माननीय सभामुख महोदय, दोस्रो अधिवेशनको 33 बैठकमा बोल्दै गर्दा अहिले कर्णाली प्रदेश मात्रै नभई अलि भारी वर्षाको कारणले कर्णालीका 10 जिल्लामा सडकहरू क्षत विशेष पाएको छ। यसै क्रममा कर्णालीको हुम्ला डोल्पामा एक मात्रै साधन पिलङबाट भएको हुनाले अहिले मौसम कारणले 2-4 दिन भयो त्यहाँको पिलङ पनि हुन सकेको छैन र त्यहाँका बिरामीहरू र लोकसेवा आयोग दिने विद्यार्थीहरू पनि तल झर्न पाएको छैनन् र गर्दै गर्दा जब हामीले भन्ने गरेको छौँ डोल्पामा 2075 सालमा बाटो पुग्यो र पुल बनेको छैन। अहिलेसम्म जाकोटको पासेकालदेखि लिएर चौकासम्म 4 पुलको ट्यान्डर भएको छ, त्यो पुलको काम अगाडि बढेको छैन। म यो सभामुख मार्फत सङ्घीय सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, यदि भिडिकोले बाटो पुल बनाउन सक्दैन भने प्रदेश सरकारलाई दिनु पर्यो र यो डोल्पा जाने सडक अब मैले यो कर्णाली प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, जाजको जिल्लाको तातरगार चौखा र रुकुमको दामचौर होली खोला 4 पुल बन्न बाँकी छ। यो प्रदेश सरकारले तत्कालै यो आर्थिक वर्षभित्रै त्यो बनाउनको निमित्त मैले प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु र यसै गरी जुम्लाबाट डोल्पा आउने पनि हाम्रो ट्याग बाटो त खोलियो, त्यही यो मौसमको कारणले विभिन्न ठाउँमा चाहिँ क्षेत्र विशेष बनाएको छ। गाडीका त कुरा छोडौँ, मान्छे हिँड्ने बाटो पनि छैन र एक मात्रै डोल्पा जिल्लाको पर्यटन क्षेत्र सेपोक्सुन्दो हो। अहिले पर्यटनको जाने ओइलो लागिरहेको छ, सुलीघाटदेखि लिएर फोक्सुन्दोसम्म बाटो बिग्रिएर अवरुद्ध भएर त्यहाँका पर्यटकहरू फोक्सुन्दो थुनिनु परेको छ र केही पर्यटकहरू तलबाट जान नपाएर अल्पत्र परेको त्यहाँ डोल्पामा चाहिँ मसु भएको छ। र अर्को भर्खरै अहिले चाहिँ विश्वमा सबैभन्दा उच्च स्तरमा बाली पाक्ने डोल्पा जिल्लाका धो डोलबुद्ध गाउँपालिका, त्यसैमा अहिले भर्खरै एउटा कुन खेप्चे फाल ताल त्यो भेटिएको छ, त्यो उद्योग तथा पर्यटन मन्त्रीलाई म अनुरोध गर्न चाहन्छु त्यो तालको सम्भाव्य अध्ययन गर्नको निमित्त बजेट विनियोजन गर्नुपर्छ मलाई लाग्छ। अर्को कुरो यहाँ भन्ने गरेको छ सेफोक्सुन्दो ताल, जब सङ्घीयता आइसकेपछि त्यो तालको गहिराई कति हो, त्यसको मापदण्ड कति हो, त्यो प्रदेश सरकारले गर्नुपर्छ मलाई लाग्छ। र एउटा डोल कर्णाली प्रदेशकै सुपुगुना गुफा 240 मिटर लामो छ, अहिलेसम्म प्रदेश सरकारले त्यसको बजेट विनियोजन गरेको छैन, त्यसको सम्भाव्य अध्ययन गरेको छैन, त्यसको सम्भाव्य अध्ययन गर्नुपर्छ मलाई लाग्छ। अहिले हाम्रो डोल्पा मात्रै नभएर कर्णाली प्रदेशभरिमै यो बाढी परेको कारणले थुप्रै जिल्लामा नागरिकहरू एकवटाबाट अर्कोवटा आउन जान मुस्किल परिरहेको छ। डोल्पा त स्वाभाविकै हो, हामीले एक गाउँबाट अर्को गाउँ जानलाई पनि बाटो छैन र वडा त कुरैसहरू गाउँ एक गाउँबाट अर्को जाने बाटो छैन। यो तत्काल चाहिँ गएर प्रदेश सरकारले यो मौसम लगतै पछि यो ट्याग ओपन गर्ने र बाटोलाई चाहिँ मर्मत गर्ने काम गरोस् भन्ने म कर्णाली प्रदेश सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै यो बिचमा चाहिँ घटना परिघटना परेका छन्। डोल्पा जिल्लामा भर्खरै 80-10 गते हाम्रो एउटा मेयर साहब चाहिँ हराउनु भएको छ, त्यसको अहिलेसम्म पत्ता लागेको छैन, त्यो पनि सकेसम्म कर्णाली प्रदेश सरकारले फोन गर्दै हुने मलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।